मन की बात हो जन जन को संघर्ष का केही किस्साहरू गाथा केही सफलताहरूको नभनिएका विरासतहरूको आशा नयाँ भारतको महिनाको अन्तिम आइतबारको रहन्छ प्रतीक्षा ब्रह्मपुत्रको किनारदेखि हिमाचलको विस्तारसम्म उद्याच मन की बात प्रधानमन्त्रीको साथ त याद राख्नुहोस् 24 सितम्बर बिहान 11 बजी मन की बात आकाशवाणी अनि दूरदर्शनका सबै च्यानलहरूमा मन की बात को प्रादेशिक भाषाहरुमा अनुवाद को पुनः प्रसारण तपाईहरु सुन्न सक्नुहुनेछ राति 8 बजी आकाशवाणी अनि दूरदर्शन का सबै प्रादेशिक च्यानलहरुमा त सुन्नुहोस् यो महिना 24 तारिक बिहान 11 बजी मन की बात।